अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। बिजनेस टेलिभिजन र अर्थ सरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, मार्केट मास्टर विथ नवराज बुर्लाकोटीको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आजको अङ्कमा पनि हामी नवराज बुर्लाकोटीसँग विशेष गरी नेपाली पुँजी बजारको पछिल्लो अवस्था र यससँग सम्बन्धित विभिन्न आयामहरूका बारेमा चर्चा परिचर्चा र बहस गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नवराजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले बजारमा पछिल्लो समय हेर्ने हो भने एकदमै धेरै बिचमा घटेको जस्तो भयो। अनि चाहिँ केही दिन एक दिन त सेन्चुरी नै हान्यो होइन। यो परिवेशलाई चाहिँ आम लगानीकर्ताले कसरी बुझ्दै, यो किन्ने बेला आएको हो कि धेरैजनाले त यो भनौँ न फागुन चैतमा लो लाग्छ, वैशाख जेठमा बेच्नुपर्ने गरी अहिले किन्ने हो पनि भन्नुहुन्छ। खास कुरो चाहिँ के हो? यसले के इन्डिकेट गर्छ भने कुनै एउटा राम्रो समाचारको सङ्केत आउँदै मात्रै पनि बजारमा निकै हरियाली छाउनु भनेको चाहिँ बजार बुलिस मुडमा छ, तर सर्टेन रिजनले गर्दाखेरि माथि जान नसकेको अवस्था छ। त्यस कारणले गर्दा यो सिजनल हिसाबले पनि अहिले एकदमै डाउन हुने बेला त हो नै, र बजारले इन्डिकेट के दियो भने म माथि नै जान खोजिरहेको छु है भन्ने खालको इन्डिकेसन चाहिँ दियो। लिक्विडिटीको समस्या र लोन लेन्डिङ अथवा लोन लिन जाँदाखेरि लोन लिन नसकिने अवस्थादेखि देशको समग्र अर्थतन्त्र थोरै पनि पोजिटिभ साइजमा आयो भने बजार चाहिँ त्यो समाचार समातेर निकै माथि जान खोजेको जस्तो देखिन्छ। यस्तो अहिले भनौँ न, अब वैशाख हाराहारीमा त चुनाव छ होइन, चुनावको तयारी भयङ्कर भइरहेछ। तर हामीले विगतमा विश्लेषण गर्थ्यौँ वा बजारमा धेरैले विश्लेषण गर्ने चाहिँ चुनाव वरपर चाहिँ एकदम पैसाको फ्लो बढ्छ भने जस्तो त देखिएन। बजारमा लिक्विडिटी टाइटको टाइटी छ। यो कुरालाई चाहिँ कसरी हेर्न सकिन्छ? यो चाहिँ लिक्विडिटीको समस्या सल्भ नहुनु भने चाहिँ नीतिगत विश्लेषण र त्यसअनुसार चालिनुपर्ने उचित कदमहरूको अभाव हो। त्यस कारणले गर्दा देशको अर्थतन्त्र सङ्कटमा भएको जस्तो जुन अवस्था छ, त्यसलाई सङ्कटबाट माथि लानलाई के गर्ने त? अलिक बढी बहस गरेर अलिक गहिराइमा सोचेर जानुपर्ने हो जस्तो लाग्छ नीतिगत लेभलबाट। त्यस कारणले पहिलाको अवस्थाभन्दा आर्थिक अवस्था वास्तवमै अलि सङ्कटपूर्ण भएको हो कि? अब अनि आर्थिक अवस्था चाहिँ सङ्कटपूर्ण हुने अनि फेरि बजार चाहिँ माथि जान्छ भन्ने अपेक्षा गरिरहन फेरि यो अलिकति विरोधाभास भएन यो? हो, त्यस कारणले गर्दा अहिले सङ्कटपूर्ण जुन अवस्था छ यसको समाधान नभई त माथि जान भन्न खोजेको होइन मैले पनि। यसको समाधान हुनुपर्छ, गरिनुपर्छ, सम्भव छ। त्यो समाधान भएर माथि अवस्था अलिकति नर्मलाइज भएको अवस्थामा चाहिँ बजार माथि नै जान्छ। अब यो समाधानै नभइकन अरू फर्दर सङ्कटमा गइराख्दाखेरि चाहिँ बजार त अलरेडी सङ्कटैमा भइरहेको पोइन्टमा छ नि, अहिले एकदम न्यून पोइन्टमा छ। मलाई के लाग्छ भने एउटा कविता याद आयो, मैले कुनै बच्चा बेलामा पढेको थिएँ। पृथ्वीभित्र अडे मात्र पुग्यो शिशिरमा जरा, पृथ्वीभित्र अडे मात्र पुग्यो शिशिरमा जरा, पालुवा त्यसमा अर्कै त्यो बसन्तमा चढाउला। नयाँ पालुवा नयाँ बसन्तसँगै हामीले अहिलेको अवस्थामा अलिक अगाडि यसो हेर्दाखेरि सिजनको हिसाबले हेर्दाखेरि पात झरेर बोट घिङ्रिङ्ग भइरहेको हुन्थ्यो। यो मरेको हो कि जिउँदैछ बोट, कुनै त कोट्याउनु पर्ने पनि हुन्थ्यो। तर जब केही पानी बर्सिन्छ अनि सिजन पनि अलिक चेन्ज हुन्छ अनि उचित समय आउने बित्तिकै हराभरा हरियो, कस्तो रहर लाग्दो हरियो भन्छ। सम्भवतः बजारले यस्तै केही वर्षा अथवा उचित वातावरणको खोजी गरिरहेको छ। मरेको होइन, पात झरेको मात्रै हो। अब पालुवा पलाउन थाल्छ, पलाउँछ। मलाई चाहिँ त्यस्तो लाग्छ। यो चाहिँ भनेको अब समग्रमा सठिक भएर बुझ्दाखेरि चाहिँ यो सेयर बजारमा इन्भेस्ट गर्ने बेला हो, अहिले लगानी गर्ने बेला हो। आफ्नो पैसा छ भने सबै लगानी गर्ने बेला हो। ब्याङ्कले त लोन दिँदैन जान्छ।
ब्याङ्कले लोन दिँदैन, दिँदा पनि अलिक ब्याज दरको बढी हो, तर त्यो ब्याज दरले त खासै फरक पार्दैन। बजारमै खेल्ने, बजारमै लगानी गर्नेलाई 12-14% को ब्याज हुनु र 9% को ब्याज हुनेले किन त्यो 4-5% जोगाएर नाफा गरौँला भनेर बजारमा लागे होइनन् जसले लोन लिने हुन्। एक्जाम्पलकै हिसाबले भनौँ न, अहिलेको प्राइसमा, अहिलेको मूल्यमा चाहिँ ल ब्याङ्कले लोन दिने हो भने म इन्ट्रेस्ट पेमेन्ट गर्ने क्यापेसिटी आफूले मेन्टेन गर्न पर्यो, त्यसलाई म्यानेज गर्ने मेन्टेन गर्न पर्यो, म अझै थप्न रेडी छु। तर ब्याङ्कले लोन दिँदैन। लोन किन सेयर बजारलाई, कृषिलाई लोन नपाइरहेको अवस्था छ। अरू छोडौँ न, हामीले कृषि प्रोजेक्ट सुरु गर्दैछौँ अब भने नि मैले अस्ति नै, त हामीले 100% इक्विटीबाटै गर्नुपर्ने अवस्था भइरहेछ। त इकोनोमी यो सङ्कटमा पुग्दा पनि बजारमा त्यो हरियाली छाउनु, ब्याज दर नबढ्ने आकलन गर्दा मात्रै पनि 100 अङ्कको बजार सेन्चुरी हान्नु भनेको लिक्विडिटी मेन्टेन भएर सहज रूपमा लोन पाइने अवस्था हुन्छ भने कति पुग्छ होला। म मेरो क्यापेसिटी डबल गर्न चाहन्छु, यो मेन्टालिटी त धेरैको होला नि त, तर सहज अवस्था त छैन। अब यसको मतलब सेयर बजार नै इकोनोमिकलाई माथि, देशको लागि फाइदा भएर एकदम माथि लाने अवस्था हो त भने त्यो होइन। तर म अरू कुनै बिजनेसमा छु, म्यानुफ्याक्चरिङ बिजनेसमा छु, एग्रिकल्चर बिजनेसमा छु अथवा एजुकेसनल बिजनेसमा छु भने पनि मेरो लगानीलाई डाइभर्सिफाइड गर्ने र लिक्विड पोजिसनमा राख्ने बेटर अप्सन भनेको त बजार नै हो नि, फेरि सेयर बजार हो नि त। त्यसैले गर्दाखेरि मेरो बिजनेसको कम्पोजिसनमा सेयर बजार आउनु स्वाभाविक हो। त सेयरमै किनेर त्यसैलाई बेचेर त्यसैबाटै पुरा चल्छु, त्यो भएर मैले जहिले भन्ने गरेको छु, बजार भनेको एकदम फुल टाइम त्यसैमा लाएर गर्छु भन्ने चिज होइन। अब केही साथीहरू लागिराख्नु भएको छ, आफ्नो इन्ट्रेस्टको कुरा हो त्यो। तर आम रूपमा हेर्दा चाहिँ यो आफ्नो बिजनेसलाई डाइभर्सिफाइड गर्ने र आफूलाई लिक्विड पोजिसनमा राख्ने एउटा राम्रो सेगमेन्ट हो, इकोनोमीभित्रको राम्रो सेगमेन्ट हो। र समग्र इकोनोमी माथि जाँदाखेरि यो पनि माथि जाने हो। समग्र इकोनोमी चाहिँ एकदम सङ्कटमा गइराख्दा यो माथि जान सक्दैन भन्ने त अहिले देखिहाल्यो नि, होइन? सङ्कट समग्र इकोनोमीमा जति पर्छ त्योभन्दा बजारमा धेरै पर्दो रहेछ। त्यसो भए यसलाई अर्को अर्थमा बुझ्न सक्छौँ, जब समग्र इकोनोमीमा केही सकारात्मक सन्देशहरू आउँछन् भने बजारमा त्यसको इफेक्ट त्यो इकोनोमी, समग्र इकोनोमी भन्दा बढी पोजिटिभ हुँदो रहेछ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। भनेको अहिले चाहिँ बजारमा भनौँ न अलिकति लिक्विडिटी सहज भइदिएको भए वा चाहिँ ब्याज दरमा अलिकति केही यस्तो समस्या नभइदिएको भए त बजार धेरै माथि जाने रहेछ यो हिसाबले त। मलाई चाहिँ के लाग्छ भने जस्तो युएसको मार्केटमा हेऱ्यो, युएसमा इन्भेस्ट गर्ने केही साथीहरू जो हुनुहुन्छ उहाँहरूसँग कुरा गऱ्यो भने बोनस भन्ने नै हुन्छ र भन्ने ठान्नुहुन्छ उहाँहरूले। बोनस दिन्छ, यो प्राइसको फ्लक्चुएसनमा मात्रै गेन गर्ने होइन र हामीले योभन्दा बाहेक बोनस पनि हुन्छ। नेपालमा त बोनसै हुन्छ, नेपालमा त जब बोनस आउने भन्ने हुन्छ अनि बजार कहाँ जान्छ हामीले देखिरहेका छौँ नि, होइन? एउटा सेक्टरमा अहिले बोनस आउने भरे, हिस्ट्रीमा नै पहिलोपल्ट बोनस आउने भरे भन्ने भित्रै अलिकति भइरहेको छ नि। अनि प्राइस कहाँ पुगिसक्यो त, होइन त? जान्छ नि त, माथि जान्छ नि त। अझै बेटर म्यानेजमेन्ट, अझै बेटर चाहिने आउँदाखेरि अझै माथि जाला, त्यो आफ्नो ठाउँ होला, होइन? त हामीहरूको नेपाली मार्केटको हिसाबको जुन रिटर्न हेर्ने हो भने ठिक छ, मेरो प्राइस बढेन, क्वान्टिटी त बढेर बस्छ नि। अनि मेरो त्यो बढेर बसेको क्वान्टिटी समेतमा प्राइस बढ्दा त मलाई एकैचोटि आउँछ नि, किन वरि हुने? मेरो कि त क्वान्टिटी बढाउनु पऱ्यो, प्राइस बढेन भने क्वान्टिटी बढाऊँ न। क्वान्टिटी बढ्छ नि, बोनस आएपछि क्वान्टिटी बढ्यो, भोलि त्यो प्राइस अलिकति माथि जाने बित्तिकै बढेको क्वान्टिटीको पनि प्राइसको समेतको गेन हुँदा मलाई कसरी नोक्सान हुन्छ र? त्यस कारणले मार्केटको रिटर्न वाइजको हिसाबमा जाँदा चाहिँ मैले भन्ने गरेको, आज आफूले भन्ने गरेको छु, रिटर्नै नभइकन ट्रेडिङमा मात्रै फ्लक्चुएसनको गेन लिन्छु भन्ने हिसाबले चाहिँ यो अहिलेको सिचुएसनमा त्यति राम्रो काम नहोला पनि, अथवा अलिअलि गर्नेले त गरि पनि राख्नु भएकै छ अलिअलि, होइन? तर म लङ रनमा सोध्छु, भोलि फेरि सहज परिस्थिति आउँदा अर्थतन्त्रमा थोरै मात्रै पनि सकारात्मक सन्देश आउँदा बजारमा चाहिँ त्यसको असर अलिक धेरै नै आउँदो रहेछ है भन्ने हिसाबको एनालाइसिस मेरो हो। त्यस कारणले पनि अहिले यति बेला चाहिँ
आफूसँग भएको लगानी गर्ने र पेसेन्स लिने बेला हो। जस्तो बजारमा अरू बेलामा पनि हामीले चाहिँ भनौँ न चैत चाहिँ जेनरली बजार घट्ने नै समय हो वा चाहिँ साउन भदौ चाहिँ बजार बढ्ने नै समय हो भन्ने खालको एक खालको त्यो चलिरहेको ट्रेन्ड पनि छ होइन। यसपालि चाहिँ अब धेरै ब्याङ्क स्टकको कुरा गर्ने हो भने त एकदम 1100-1200 को हाराहारीमा बजार आइसकेको छ। अब यस्तो बेलामा चाहिँ पोर्टफोलियो कसरी म्यानेज गर्ने, ब्याङ्कको सेयरतर्फ लाग्ने हो कि होइन, बढ्दाखेरि त फेरि बढ्ने तिनी हाइड्रो र फाइनेन्स हुन् भनेर लाग्ने हो कि कसरी लाग्ने हो अबका लगानीकर्ताले चाहिँ? यो सर्ट टर्ममा चाहिँ, सर्ट रनमा चाहिँ बोनस नआए पनि माथि गइसकेपछि त्यो माथि गएको प्राइसले गेन दिने रहेछ, यो रहेछ भनेर बोनस नआउने सेक्टरमा पनि बुलिस मेन्टेन भयो। तर लङ रनको बुलिस त्यो सेक्टरमा मेन्टेन हुँदैन। लङ रनको बुलिस जसले वास्तवमै रिटर्न दिन्छन्, बोनस दिन्छन्, डिभिडेन्ड दिन्छन्, त्यही सेक्टरमा चाहिँ बुलिस फर्किन्छ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, सेक्टर सिफ्टिङ हुँदैछ, मलाई चाहिँ त्यस्तो लाग्छ। र हिजोकै अस्तिकै बढाइमा पनि हामीले हेर्ने हो भने थोरै सेक्टर सिफ्टिङको तयारी गरिरहेको जस्तो मैले देख्छु। त्यस कारणले अब नेटवर्किङबाट आफ्नो चाहिने फ्रेन्ड सर्कलहरूबाट यसलाई यहाँ पुर्याउँ, त्यसपछि अनि हामी यतिमा बेचौँ, यसो गरौँ भनेर एउटा ट्रेडिङ मात्रै गरेर इनोसेन्ट टाइपको इन्भेस्टर्सहरूको मनी मै खेल्ने अथवा बेनिफिट लिने, भनौँ न ट्रेडिङमै जानेहरूबाट बेनिफिट लिने, ट्रेड गर्ने भन्ने हिसाबका लागि चाहिँ केही स्टकहरूले काम केही समय गर्न सक्ला। तर जो प्योरली इन्भेस्टर हुनुहुन्छ, एनालाइसिसको, नेटवर्किङको, आफ्नो सर्कलको हिसाबमा भन्दा पनि एउटा म लङ रनमा बेनिफिट लिउँ भन्ने हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो एकदमै एप्रोप्रिएट समय हो। राम्रा बोनस दिने कमर्सियल ब्याङ्कहरू, माइक्रो फाइनेन्सहरू, हाइड्रो पावरभित्रमा पनि बोनस आइराख्नेहरू, अथवा अब टेलिकम सेक्टरको पनि बोनस आउने भन्ने खालको एउटा भित्र मार्केटमा थोरै कता कता त्यो इन्डिकेसन भएको जस्तो बुझिन्छ, प्राइसले पनि त्यो अगाडि लगेको जस्तो देखिन्छ। अनि अथवा भनौँ सर्टेन जुन सेक्टर्सहरूमा हामी नेटवर्थ पनि स्ट्रङ छ, सेक्टरल कम्पिटिसनहरू हेऱ्यौँ भने पनि त्यो एउटा पर्फेक्ट कम्पिटिसनमा पनि आफूलाई टिकाइराखेका, जोगाइराखेका, बचाइराखेका, ग्रोथ गरिरहेका हामी स्क्रिप्टहरू पाउँछौँ। त्यो स्क्रिप्टहरू आफ्नो पोर्टफोलियो राख्ने यो उचित समय हो। कसैले मैले हिजो गरेको लगानी भन्दा घटेको छ, नोक्सानमा छ, नोक्सानमा म कसरी एक्जिट गरौँ र भन्ने हो भने दुईवटा स्टकको कम्पेरिजन यो पनि त गर्न सक्छौँ नि। हिजोको दिनमा मैले जुन किनेको भए नि आज त घटेकै छ, त मैले सेक्टर सिफ्ट गर्न खोज्दा मैले जुन सेक्टरबाट जुन सेक्टरमा सिफ्ट गर्न खोज्दैछु त्यो सेक्टरलमा प्राइस डिफरेन्स हेरे भइगयो नि। हिजो मैले जुन किने त्यसमा कति घट्यो, कति पर्सेन्ट मेरो डाउन भयो। यदि यो सेक्टर नभएर अर्को सेक्टरमा म गए भए पनि त्यहाँ पनि त मेरो घटेकै छ, त्यहाँ कति पर्सेन्ट डाउन भयो। यो कम्पेरिजनमा मैले धेरै डाउन भएको स्टकबाट थोरै डाउन भएकोमा गएँ भने चाहिँ अलि रिस्कीमा जस्तो गएँ जस्तो होला होइन। तर मेरो डाउन पर्सेन्टेज हेर्दा थोरै मात्रै पर्सेन्टेज नोक्सान भएको, मानौँ मलाई कुनै स्क्रिप्टमा 10% को नोक्सान भएको छ, त्यही प्राइस रहेको पेरिफेरीमा मैले अर्को स्टक किनेको भए आज त्यसको नोक्सान मलाई चाहिँ कति हुन्थ्यो त त्यो हेरेर होइन। त्यसलाई हामीले कम्पेरिटिभ बेसिसमा हेर्दा मलाई नोक्सानी कम हुने गरिकन ब्यालेन्स गर्ने गरिकन सिफ्ट गर्न सकिन्छ नि त। भोलि फेरि बजार बढेपछि म किन्छु भन्दा त त्यो सँगसँगै बजार बढ्छ नि त। अनि मैले इन्भेस्ट गरेकोमा गेन आउन्जेलसम्ममा त आज मैले किनेको भए त्यसमा कति पर्सेन्ट गेन हुने अपर्च्युनिटी गुमाएँ भने त त्यसपछिको सेक्टरल सेक्टरले त काम गर्दैन नि त। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने आफूले स्क्रिप्ट चेन्ज गर्दा, सेक्टर सिफ्टिङ गर्दा डाउन मार्केट डाउनै भएको अवस्थामा पनि गर्न सकिन्छ। आफूलाई कम नोक्सानी हुने गरिकन धेरै नोक्सान जोगाउने भनौँ न एउटा हिसाबले दुईटैमा घटेको छ भने कम घटेकोबाट बढी घटेकोमा सिफ्ट हुँदा त त्यो बेनिफिटै हुन्छ नि होइन र। मैले अलि बुझाउन गाह्रो भयो होला यो थ्योरेटिकल्ली चाहिँ। जस्तो मैले अर्को एउटा प्रश्न के गर्न खोजेको भने जस्तो अहिले भनौँ न आम लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ धेरैजनाले यो चैतमा लो लाग्छ, चैतमा लो लाग्छ भनेर अझै पनि त्यो चैतको लोलाई पर्खिरहेको हो कि भन्ने यस्ता लगानीकर्ताहरू पनि धेरै छन् नि। त्यस्ता लगानीकर्ताले चाहिँ के गर्ने? वा त्यो लो कहिले लाग्छ त थाहा हुँदैन, के गर्ने त्यो बेलामा?
मेरो विचारमा चाहिँ के हो भने असाध्यै लो पोइन्टमै मात्रै किन्छु र अनि एकदमै पिकमा मात्रै बेच्छु भन्ने मानसिकता चाहिँ हामीले अलिकति हटाउनु पर्छ। त्यो लोअर साइडमा किन्छु र हायर साइडमा बेच्छु भन्ने राख्नुपर्छ। नत्र भने अपर्च्युनिटीहरू गुम्न पनि सक्छन्। बजारको यही हुन्छ भन्ने कसैलाई पनि थाहा हुँदैन, किनभने बजार चाहिँ इज नट गाइडेड बाई एनी थ्योरी, इज नट गाइडेड बाई एनी प्रिन्सिपल, इज नट गाइडेड बाई फन्डामेन्टल। बजार फन्डाले चल्छ, हामी फन्डामेन्टल हेर्छौँ भने त्यो पनि त हुँदैन। कहिलेकाहीँ यो केले गाइड हुन्छ त भन्दा इट्स अल अबाउट मास साइकोलोजी। मास साइकोलोजी के हो त भन्ने कुरा, मास साइकोलोजी भनेको चाहिँ म्याक्रो न्युजले ल्याउने कुरा हो। म्याक्रो लेभलको बृहत हिसाबको न्युजले ल्याउने कुरा हो। बृहत हिसाबको न्युजले के हो त, ब्याङ्कहरूले जस्तै एकछिन भनौँ इन्ट्रेस्ट रेट नबढ्ने बढी एउटा फ्याक्टर होला, समयमै इलेक्सन हुने बढी अर्को फ्याक्टर होला, ब्याङ्कमा तरलता अभाव कम हुन थाल्यो रे अर्को फ्याक्टर होला, ए ब्याङ्कहरूले लोन दिन थाले रे अर्को फ्याक्टर होला। हिजो 4/12 को जुन क्याप छ हट्नुपर्छ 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 भनिया छ, कुनै एक दिन त हट्छ फेरि, त्यो अर्को फ्याक्टर होला हैन। यस्ता खालका फ्याक्टर्सहरू अथवा सेयर स्प्लिटमा जाला, कुनै हाई कस्टवाला सेयर भने सेयर स्प्लिटमा जाला, यस्ता खालका फ्याक्टरहरू जुन सकारात्मक न्युजहरू हुन्छन्, ती सकारात्मक न्युजहरूले मास साइकोलोजीलाई पोजिटिभिटी दिन्छ। अब त साँच्चै बजार बढ्ने भयो भनेपछि अनि तपाईँ नि किन्ने, म पनि किन्ने, उहाँ पनि किन्ने, अनि त्यति बेला त टिएमएसले नै होइन ह्याङओभर भएर बस्ने, काम नगरे जस्तो भने कहिलेकाहीँ आइराखेको हुन्छ नि, ओहो यो भएन, त्यो खालको पनि हुनसक्छ नि त होइन। त्यो भएर एकदमै लोअरमा पुगेपछि म किन्छु अथवा एकदमै हायरमा गएपछि मात्रै म बेच्छु भन्दा पनि आफ्नो सर्टेन एउटा रेन्ज बनाउनु पर्छ। विदिन दिस रेन्ज म किन्छु, यो रेन्जमा गएपछि म बेच्छु। फन्डामेन्टल्ली पनि हेर्ने, बजारको ट्रेन्ड पनि हेर्ने, बिजनेसको सेक्टर पनि हेर्ने, त्यो सेक्टरमा कुन कुन छन् र कुन कुनको हैसियत के छ, म्यानेजमेन्ट पनि हेर्ने। यसरी जाँदाखेरि चाहिँ मलाई के लाग्छ अहिले एकुमुलेसन गर्ने बेला हो र कतिले त एकुमुलेसन गरिराख्नु भएको जस्तो बुझ्छु मैले। अहिले एकुमुलेट गर्ने बेला हो, आफूले थुपार्ने बेला हो। पैसै छैन भने त के गर्ने, रहर छ पैसा छैन, त्यो त अर्कै कुरा हो नि होइन। यो रहर र पैसा छैन भने त बजार मात्रै होइन अरू कुरा पनि रोकिया हुन्छ। तर आफूलाई म्यानेज गर्न सक्ने गरिकन, लोभी भएर होइन, इन्जोय गर्ने गरिकन, जे काममा पनि इन्जोय गर्ने गरी गर्नुपर्छ। अनि त्यसले आफूलाई ताकत दिन्छ, नत्र भने फ्रस्ट्रेसन दिन्छ। त्यसै भएर ठुलो एक्सपेक्टेसन नराख्ने, तर यो बजारमा बस्ने हो, बजारमा खेल्ने हो भन्ने हो भने चाहिँ यो एकुमुलेसन गर्ने, इन्भेस्टमेन्ट गर्ने एकदमै राम्रो अवसर हो भन्ने लाग्छ मलाई। गाली पनि गर्नु होला कहिलेकाहीँ कतिले, होइन यो मान्छेले यो भनेको छ, जहिले पनि भनेको छ, तर बजार बढेकै छैन। मैले 2 महिना 4 महिनाको कुरै गरे होइन। मैले के भनिरहेको छु, मैले योभन्दा अगाडि पनि भनेको, बजारमा राम्रो बेनिफिट लिने चाहिँ बिचमा मौका आउन त सक्छ, आफूलाई म्यानेज गर्ने हो। त्यो बेलामा ब्याज तिर्ने पैसा त्यो बेलामा निकाल्नुहोस् न, आफ्नो रिक्वायरमेन्टलाई त्यो बेलामा निकाल्नुहोस् न। जति बेला केही मार्जिन आइराखेको हुन्छ, गेन आइरहेको हुन्छ, बाँकीलाई किन टेन्सन लिनु, माथि फेरि तल गए पनि यार आफ्नो लङ टर्मको इन्भेस्टमेन्ट हो भने। र बजारमा मलाई चाहिँ लाग्छ, अहिले पनि मलाई लागिरहेकै छ, यो होइन अर्को जुलाई हो। त्यस्तो बजारमा अघि नै तपाईँले एउटा प्रसङ्ग उठाउनु भएको थियो, टेलिकम सेक्टरकै कुरा इङ्गित गर्न खोज्नु भएको थियो होइन, बोनसका हल्ला खल्ला पनि चलेका छन्। अब यो बढी नै सक्यो, धेरै नै बढिसक्यो, प्राइस पनि धेरै माथि गइसक्यो भनेपछि अब पनि किन्न चाहिँ फाइदा हुन्छ कि हुँदैन भनेर धेरै दर्शकले सोध्नु भएको छ। अब कुन प्राइस रेन्जमा किन्दा बेनिफिट हुन्छ, कुन प्राइस रेन्जमा किन्ने, कुनमा नकिन्ने भन्ने त आफ्नो एनालाइसिसको कुरा पनि हुन्छ। तपाईँले ठ्याक्कै नामै तोक्नुभयो, सेक्टरमा त्यही एउटै हो भन्ने हिसाबले पनि मलाई चाहिँ के लाग्छ भने, मलाई यो ब्याङ्किङ, टेलिकम, यो सेक्टरहरू भनेको जस्तो केसमा पनि चल्ने, हाइड्रो पावर यो पनि चल्ने हो, तर हामीले बेस्टवाला हेर्न पर्यो भन्ने लाग्छ होइन। हामी युज यसको बढ्दै गएको छ, नम्बर अफ कन्ज्युमर बढ्दै गइरहेछ, कन्ज्युमर बेस पनि। यदि यसलाई वेल म्यानेज गरेर जाने हो भने धेरै माथि हुनुपर्ने प्राइस हो। अब वेल म्यानेज हुन्छ कि हुँदैन भन्ने क्वेसन हो नि त होइन। रिजर्भमा पैसा छ,
बोनस सेयर इस्यु गर्यो भने नम्बर अफ सेयर बढी हुन्छ अनि नम्बर अफ सेयर बढी भएपछि इपिएस मेन्टेन गर्न सकिन्न अनि इपिएस मेन्टेन गर्न नसकेपछि म्यानेजमेन्टमा हुनेले नयाँ स्ट्र्याटेजी ल्याउन पर्यो नयाँ तयारी गरेर अगाडि बढ्न पर्यो त्यो प्रेसर किन लिनु भनेर पेसिभ टाइपको हिसाबले म्यानेज गरिन्छ अर्गनाइजेसनहरूलाई बोनस नदिइकन त्यही थोरै नम्बर अफ सेयरकै इपिएस मेन्टेन गरेर अझ भनौँ रिजर्भमा फन्ड बढ्दै गएपछि त त्यो इपिएस इन्क्रिज पनि हुन्छ अनि हामीले इपिएस यस्तो इन्क्रिज गरायौँ भनेर म्यानेजमेन्टले व्याख्या गरिरहँदा सिधा सादा इन्भेस्टरले त के हेर्छन् भने वास्तवमा यसको इपिएस त बढ्यो भन्ने हिसाबले हेरे हुन्छ त बोनस सेयर इस्यु गरेपछि नम्बर अफ सेयर बढ्छ नम्बर अफ सेयर बढ्दा बढ्दै पनि इपिएस मेन्टेन गर्नलाई हामी लाग्छौँ हामी खट्छौँ यो खालको जोस जाँगर जनरल्ली सरकारी टाइपका अथवा संस्थान टाइपका संस्थाहरूमा भएको देखिन्न अथवा भनौँ जति प्राइभेट सेक्टरमा म्यानेजमेन्ट एग्रेसिभ भएर आफ्नो बिजनेस बढाउन काम गर्छन् त्यो खालको इन्भाइरोमेन्ट त्यो सेक्टरहरूमा देखिन्न यो एउटा पोइन्ट चाहिँ डाउटफुल हो अदरवाइज यदि पर्फेक्ट म्यानेजमेन्ट भएर एग्रेसिभली अगाडि बढ्ने हो भने नेपाल ब्याङ्क नामै तोक्नु पर्दा कृषि विकास ब्याङ्क टेलिकम रिजर्भमा टन्न पैसा छन् किन बोनस दिँदैनन् किन कन्जर्भेटिभ भयो होला यो एउटा फ्याक्टर हुनसक्छ है त्यहाँको म्यानेजमेन्टहरूको बेलैमा ध्यान जाओस् म्यानेजमेन्टलाई एक्टिभ गराउने कर्मचारी लेभललाई एक्टिभ गराउने सिइओहरू अथवा पोलिसी प्लानिङ लेभलमा उनीलाई रेस्पोन्सिबल गराएर बिजनेसको राम्रो ग्रोथ गराउनको लागि चाहिँ नम्बर अफ सेयर बढाउनुहोस् बोनस इस्यु गर्नुहोस् अनि इपिएस मेन्टेन गर्न उहाँहरू कुद्नु परेन खोज्नु परेन सुतेर खान पाइयो सुतेर खा भन्न खोजे होइन है फेरि यो चाहिँ अर्गनाइजेसनल यो आस्पेक्ट ब्याङ्कहरूले राम्रो बुझिया जस्तो लाग्छ त्यो भएर सधैँ कस्तो राम्रो बोनस दिनुहुन्छ सधैँ कर्मचारी लेभललाई के हुन्छ इपिएस मेन्टेन गर्नलाई कस्तो पर्फेक्टली चलाउनु भएको देखिन्छ काम गर्नु पर्यो नि कि इपिएस मेन्टेन अब इपिएस बढी नम्बर अफ सेयर बढिसक्यो इपिएस मेन्टेन गर्नु परेन नम्बर अफ सेयरै नबढेपछि त इपिएस आफै मेन्टेन हुन्छ रिजर्भमा पैसा भएपछि त झन् झन् सजिलो बनाइदिन्छ त्यसले अनि अर्गनाइजेसनलाई इनइफिसियन्ट बनाइदिन्छ अब नेपाल टेलिकम कृषि विकास ब्याङ्क नेपाल ब्याङ्क यस्ता टाइपका अरू पनि केही इन्स्टिट्युसन्सहरू तपाईँले नामै निकाल्नुभयो त्यस कारण मैले यो एउटा नलेज होस् भन्नको लागि भनेको त्यहाँ चाहिँ बोनस सेयर इस्यु हुँदा इपिएस मेन्टेन गर्न गाह्रो हुन्छ भन्नेहरू हाबी हुनुहुन्छ कि अथवा होइन अब हामीले पनि बोनस दिउँ यो रिजर्भमा यहाँ रिजर्भ फन्ड राख्ने उता लगेर फिक्स डिपोजिटमा पैसा राखेर अनि इपिएस मेन्टेन भएकै छ भनेर बिजनेसमा हामी यसरी राम्रोसँग अगाडि बढ्न सकेनौँ भने हाम्रो धेरै भविष्य बाँकी हुँदैन साथी हो त्यो भएर एग्रेसिभली लाग्नुपर्छ सबै खटिनुपर्छ सबै जागौँ भन्नेहरू हाबी हुनुहुन्छ यो कुरामा डिपेन्ड गर्छ साँच्चीकै यसलाई जिउँदो अर्गनाइजेसन्स बनाएर लिएर जाने हो सरकारी संस्थानहरू योहरू टेलिकम ब्याङ्क्सहरू सबै यसलाई भनियो भने यो म्यानेजमेन्टले सोच्नुपर्ने विषय हो नम्बर अफ सेयर बढाउनुहोस् बोनस दिनुहोस् इपिएस मेन्टेन गर्ने च्यालेन्ज आफै थपिहाल्छ त त्यस्तो अघि नै अर्को एउटा प्रसङ्ग पनि निकाल्नु भएको थियो यो सेयर्सको स्प्लिट गर्ने कुरामा होइन यो बेला बेलामा उठ्ने बहस पनि हो कि चाहिँ अब महँगा सेयर चाहिँ स्प्लिट गर्नुपर्छ वा स्प्लिट हुनुपर्छ भन्ने कुरा पनि हो धेरै दर्शकले नबुझ्नु भएको कुरा चाहिँ यो स्प्लिट भएपछि के हुन्छ वा के हो स्प्लिट वा स्प्लिट गरेपछि चाहिँ हामीलाई के फाइदा हुन्छ कम्पनीलाई के फाइदा हुन्छ भनेर सोध्नु भएको छ यसलाई अलिकति स्पष्ट पारिदिनु भए आभारी हुने थियो एउटालाई कतिवटा बनाउने भन्ने क्वेसन आउँछ स्प्लिट भनेको टुक्रा गर्नु हो कन्सोलिडेसन भनेको जोड्नु हो सेयर स्प्लिटले के बेनिफिट दिन्छ भने आज एउटै सेयर 2000-4000 को छ भने र मसँग चाहिँ लगानी गर्ने 1000 रुपियाँ मात्रै छ भने त्यो सेयर त मेरो पहुँचमा कहिल्यै नआउने भयो नि मेरो पहुँचमा पनि त त्यो सेयर भइदियोस् भन्ने हो भने त मैले 2000 को सेयरलाई 4वटा टुक्रा बनाएँ भने त त्यो 500 को भयो नि एउटा मैले पनि 2टा किन्न सक्ने भएँ नि त त्यो सेयर स्प्लिटले गर्दा इन्भेस्टर्सहरू साना इन्भेस्टर्सहरूको पहुँचमा पनि महँगा कम्पनी जुन महँगा स्क्रिप्टहरू छन् त्यो सेयरमा लगानी गर्ने अवसर दिन्छ र जब लगानीकर्ताहरू बढ्छन् धेरै डिमान्ड बढ्छ धेरै सप्लाई र डिमान्डले प्राइस पनि त डिटर्मिनेसनमा केही फरक पार्छ
र त्यसले गर्दा मार्केटलाई मेन्टेन गर्नलाई, प्राइसलाई मेन्टेन गर्नलाई यसले फाइदा गर्छ। जसले स्प्लिट हुनु अगाडि किन्नु भएको छ उहाँहरूलाई त त्यो मेन्टेन हुने जुन प्राइस छ, बढेरै मेन्टेन हुने प्राइसको गेन त भइराख्ने भयो। जो एक्जिस्टिङ होल्डरहरूलाई पनि, जो नयाँ इन्भेस्टर्सहरू अथवा जो पहुँचमा नपुग्नु भएको इन्भेस्टर्सहरूको बिचमा त्यसले पहुँच दिने भयो। र अर्को चाहिँ इन्भेस्टर्सहरूको कन्सियसनेस प्राइसमा पनि हुन्छ। मास इन्भेस्टर्सको सस्तो किन्ने चलन हुन्छ। जुनसुकै सेक्टरमा पनि कुन चाहिँ सस्तो छ, त्यो किन सस्तो भयो, त्यसको डिभिडेन्ड कति छ, बोनस कति छ, म्यानेजमेन्ट कस्ता छन्, इपिएस कस्तो छ, त्यसका बुक भ्यालु के हुन्, होइन? यो सबै चिजहरूमा सबैले जान नसक्ने पनि हुन सक्छन्, तर प्राइस त आँखाले देखिने भयो नि। यो पनि त आखिर यही सेक्टरमा छ, ब्याङ्क नै हो अथवा हाइड्रो नै हो अथवा यो पनि त माइक्रो नै हो, होइन? अनि यसको चाहिँ यति प्राइस छ भनेपछि यही किन्छु, अथवा थोरै बढ्दा नि मलाई धेरै पर्सेन्टेज हुन्छ भन्ने हिसाबले त्यो साइकोलोजी, मास साइकोलोजी आउँछ इन्भेस्टर्सहरूकोमा। यो कहिलेकाहीँ एकदमै राम्रो नलेज भएकै इन्भेस्टर्सहरूमा पनि यो साइकोलोजी आइराखेको हुन्छ। किनभने मासले के सोच्छ, मलाई कसरी बेनिफिट हुन्छ भन्ने सोच्ने हो नि त यसमा। त्यसैले गर्दा सेयर स्प्लिटले साना इन्भेस्टर्सहरूलाई पनि त्यो सेयरमा पहुँच दिने, डिमान्ड बढाउने, प्राइस मेन्टेन गर्न सहयोग हुने र मास साइकोलोजीलाई त्यो सेयरले एट्र्याक्ट गर्ने चान्सेस बढ्छ यता इन्भेस्टर्सहरूको केसमा भने। कम्पनीको केसमा केही फरक पर्दैन। पहिला 100 रुपियाँको सेयर थियो, दुईटा स्प्लिट भयो भने 50-50 पार भ्यालुको हुन्छ, टोटल क्यापिटल त उयो केही फरक परेको छैन, होइन? अब बरु अब जब नम्बर अफ सेयर बढ्छ, त्यो पार भ्यालुको कम्पेरिजनमा नम्बर अफ सेयर बढेपछि इपिएस चाहिँ फेरि त्यो पार भ्यालुको कम्पेरिजनमा त उही हुन जान्छ। तर पहिलाको हिसाबमा एडजस्टेड हुनुभन्दा अगाडि, एडजस्ट गर्नु अगाडि त इपिएस घट्ने भयो, नम्बर अफ सेयर बढ्ने भएपछि। अनि त्यसमा म्यानेजमेन्टलाई एउटा नयाँ किसिमको प्रेसर अथवा एक किसिमको, त्यसलाई कसरी बुझ्ने, प्रेसर भनेको ऊर्जा, प्रेसरले नै ऊर्जा दिने हो, ऊर्जा भएपछि फेरि प्रेसरमा काम गर्न सकिने हो। त्यो एउटा वातावरण कहीँ न कतैबाट धेरैजना इन्भेस्टर्सहरू जोडिए, सबैको एट्र्याक्सनमा परिसक्यौँ हामी। हाम्रो यो प्राइस जुन मेन्टेन भएको छ यसलाई घट्न नदिउँ न भन्ने बुझेको म्यानेजमेन्टलाई त आफ्नो प्राइस घट्न नदिउँ, म अब्बल हुँ, म नम्बर 1 हुँ भन्ने पर्छ नि त। ब्याङ्किङमा जो नम्बर 1मा छन् उनले नम्बर 1 पोजिसन मेन्टेन गर्न खोज्नु, अनि सेकेन्ड थर्ड पोजिसनमा हुनेले म कसरी फर्स्टमा पुग्न सक्छु भन्ने जुन कम्पिटिसनहरू देखिया हुन्छ नि, त्यो कम्पिटिसनलाई त सपोर्ट गर्ने भयो नि सेयर स्प्लिटले फेरि प्राइस मेन्टेन हुन। र त्यो फेरि मेन्टेन भइसकेपछि म्यानेजमेन्टलाई यो मैले कन्टिन्यू अलिकति लगाव दिएर एग्रेसिभली बिजनेस गर्नु पर्यो भन्ने वातावरण क्रिएट हुने भयो नि त। त्यसैले गर्दा यो फाइदै हुने विषय हो, नोक्सान गर्दैन यसले। जस्तो अर्को विषय एउटा यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सैद्धान्तिक सहमति दिएको विषयलाई लिएर पनि यो नोबेल ब्याङ्क र नेपाल बङ्गलादेश ब्याङ्कको मर्जरको विषय फेरि पनि चर्चामा आएको छ, होइन? दुई थरी प्रश्न वा तर्क छ यसमा चाहिँ। एउटा चाहिँ नोबेल ब्याङ्कले एकदम राम्रो डिभिडेन्ड हिस्ट्री वा रिटर्नको हिस्ट्री एकदम राम्रो छ, यो बङ्गलादेश ब्याङ्कलाई एक्वायर गरिसकेपछि बङ्गलादेश ब्याङ्कमा त केही ठुलै एमाउन्टका फाइलहरू पनि बिग्रेका छन् भन्ने खालको कुराहरू पनि बाहिर हल्ला आइरहेछ, होइन? यो कुराले के फरक पार्छ कि पार्दैन भनेर एउटा प्रश्न छ। अर्को प्रश्न चाहिँ यसपालि पनि यहाँ रिजर्भमा भएको पैसाले रिटर्न दिन सक्छ र फेरि अर्को ब्याङ्कको खोजीमा हिँडिसक्यो नबिल भने जस्तो पनि सुन्नमा आछ कता कता। यो के त्यस्तो हो? मलाई चाहिँ के लाग्छ भने नोबेल ब्याङ्क को जुन म्यानेजमेन्ट टिमको कम्पोजिसन छ, बोर्डदेखि लिएर लगानीकर्ता सेयर, मेजर सेयर होल्डर, कन्ट्रोलिङ स्टेक होल्डरदेखि त्यसका चाहिँ सिइओ, डेपुटी अथवा सबै त्यो टिम, एउटा समग्रमा म्यानेजमेन्ट भने एउटा टिम हो। त्यो टिम असाध्यै बिजनेस बुझेको टिम हुनुहुन्छ, मलाई चाहिँ त्यो विश्वास छ। त्यस कारणले उहाँहरूले यसको प्राइसलाई नम्बर 1बाट नम्बर 2 हुन्छु भन्ने सोच्नु भएको छ जस्तो लाग्दैन। तपाईँले स्पेसिफिक भनेर सोच्नुभयो, त्यस कारण मैले अन्य अरूलाई चाहिँ नराम्रो अथवा यो गर्न सकेनन् भन्न खोजेको होइन। माथिसम्म पुगेर पनि मेन्टेन गरिरहन सक्नु भनेको निकै गाह्रो चिज हो, च्यालेन्जिङ हो। त्यो च्यालेन्जलाई कसरी हामी एड्रेस गर्दै जाने भने त त्यो एड्रेस गर्न सक्ने, त्यो च्यालेन्जलाई म्यानेज गर्न सक्ने म्यानेजमेन्ट त बेस्ट म्यानेजमेन्ट हो नि। त्यसकारण मलाई लाग्छ
अहिले पनि नबिलको जुन स्ट्र्याटेजी छ म हेरेर कहिलेकाहीँ सिक्छु पनि कहिलेकाहीँ आहा कस्तो राम्रो सेटिस्फाइड भन्ने खालको निर्णयहरू त्यस्ताहरू आएको हुन्छन्। जहाँसम्म ठुला फाइलहरू बिग्रेका फाइलहरू भन्ने छन् सङ्गत गुनाको फल भनिन्छ नि, त्यहाँको म्यानेजमेन्टले त्यो फाइललाई कस्तो बनाउँछ होला के लाग्छ? वा अलि ठुलो भइसकेपछि चाहिँ ठुलोले हेर्ने नजरै फरक हुन्छ, नजरै फरक हुन्छ र उसले पनि जो बिग्रिरहेको गरे अब चाहिँ म यसरी जान्छु भन्ने पनि हुनसक्छ। यस्तो खालको सबै सर्कमस्टेन्सेसले हेर्दा चाहिँ ग्रोथ राम्रो हुने र इन्भेस्टर्सहरू ओरी हुने होइन, बढी सेटिस्फाइड हुने मौका आउँछ जस्तो लाग्छ। कुनै पर्टिकुलर स्क्रिप्ट वाइजलाई मैले फेरि यो भन्दै गर्दा किन्नुहोस् भन्न खोजे होइन है, किन्ने र बेच्ने फरक चिज हो। यो तपाईँको आफ्नो पर्सनल डिसिजन हुनुपर्छ, पर्सनल एनालाइसिस हुनुपर्छ। मेरो आफ्नो पर्सनल एनालाइसिस र डिसिजनले गर्ने हो। त्यसकारण जुन स्ट्र्याटेजी, जुन प्राइस मेन्टेन गर्ने, जुन बोनस मेन्टेन गर्ने, जुन त्यो फेरि त्यत्रो बोनस दिएर पनि इपिएस मेन्टेन गर्ने, यो समग्र चिज हेर्दा ठिक छ। फेरि अर्को ब्याङ्कलाई कन्सोलिडेट गरेर के फरक पर्यो त? मर्जरमा ल्याउँदा के फरक पर्यो त? आफ्नो ब्याङ्क बेटर हुँदै जान्छ, म त्यो इपिएस मेन्टेन गर्न सक्छु, म त्यो बोनस पनि मेन्टेन गर्न सक्छु भन्दै जाँदै गर्दा। र यदि टेक्निकल्ली पनि फेरि हेर्छौँ हामी, क्यालकुलेसन भएर म्याथमेटिकल्ली हेर्छौँ भने नम्बर अफ सेयर जतिले बढ्यो र बिजनेस एक्सपान्सन र क्यापिटल रिजर्भ जुन क्रिएट भयो 43 को एक्सचेन्ज रेसियो थियो होइन 57%ले, त्यो चिजले पनि फेरि म्याथमेटिकल्ली पनि मेन्टेन गर्न सहज बनाएको छ। यो सहज पनि त म्यानेजमेन्टकै डिसिजनको रिजनबाट भयो नि होइन र? त्यही भएर जब उहाँहरू बेस्ट थिङ्सको लागि अगाडि बढ्दै हुनुहुन्छ भने अनि हामी थोरै थोरै 2-4 हजार 10 हजार 20 हजार अथवा कति त 200-400 होला, कसैको 1-1.5 लाख यतिकै त सेयर हुनेले किन डराउनु पर्छ र? बेस्ट म्यानेज भएका कम्पनीहरू छान्नु पर्यो। फर द टाइमिङलाई डाउन भए पनि यो बिग्रिँदैन भन्ने सुनिश्चितता हुने खालका म्यानेजमेन्टहरूले म्यानेज गरेका अर्गनाइजेसन्सहरूमा इन्भेस्ट गर्दा बेनिफिटै हुन्छ लङ रनमा। जस्तो यो मर्जर एन्ड एक्विजिसनको कुरा गर्दाखेरि चाहिँ यो हिमालयन ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको जुन मर्जर तुइयो भनौँ, मर्जर बिग्रियो होइन। अब यो दुईटा संस्था चाहिँ कुनै पनि हालतमा अरू कुनैलाई लिएरै अगाडि बढ्नुपर्छ, त्यो भएको हुनाले पनि कुन कुन ब्याङ्क मर्जरको तयारीमा छन् भन्ने खालको चर्चाहरू पनि सुरु भएको छ। जस्तो सेन्चुरी ब्याङ्क कुनैसँग जाँदैछ वा सिभिल ब्याङ्क कुनैसँग जाँदैछ भन्दै गर्दाखेरि यी दुईटा त कुनै न कुनै लिन्छन् भन्ने हिसाबले पनि स्टकको डिसिजन लिइरहनु भएको छ धेरैजनाले। यस्तो सम्भावना हुनै पर्ने हो वा के हो यो चाहिँ? राष्ट्र ब्याङ्कको डिसिजनसँग र राष्ट्र ब्याङ्कको निर्देशनमा बढी भर पर्ने विषय भयो होइन। अब अहिलेको अवस्थामा हेर्दा चाहिँ अर्को कुनै ब्याङ्कमा मर्ज नभइकन त्यो जुन सेयरमा ट्रेडिङमा पनि रोकिएको अवस्था छ त्यो पनि नखोल्ने अथवा सर्टेन चाहिने कम्प्लायन्सहरू गरेरै जानुपर्ने भन्ने भएको हुनाले कुनै न कुनै मर्जरमा लिनै पर्यो। अब लिँदाखेरि जुन नाम लियो त्यही नै हो अथवा अर्को कुनै हो, त्यो चाहिँ फरक पाटो हो। त्यहाँको म्यानेजमेन्टहरूको बिचमा हुने सहमति, उहाँहरूको चाहिने थिङ्किङमा हुने एक किसिमको सामञ्जस्यता, युनिफर्मिटी, अनि सेयरको प्राइसमा हुने एक्सचेन्जको रेसियो, बिजनेसको भोल्युम अथवा बिजनेसको चाहिँ पोजिसन, यो धेरै चिजले फरक पार्ला होइन। तर ब्याङ्कको नम्बरहरू घट्दै जाने अथवा ब्याङ्कहरू बिग साइजर हुँदै जाने र ब्याङ्कहरू मोर इफिसियन्ट हुँदै जाने सिचुएसन अगाडि देखिन्छ। यसले गर्दा राम्रो हो यो इकोनोमीको लागि। अहिलेको इकोनोमीमा ब्याङ्किङलाई अलिक धक्का गएको अथवा अप्ठ्यारो भएको भनेको चाहिँ हामी कहाँ फाइनेन्सियल इन्स्टिट्युसन्सहरू राष्ट्र ब्याङ्कले मात्रै हेर्ने नभइकन सहकारीको धेरै ठुलो भोल्युम छ, माइक्रो फाइनान्सहरू छन्, फेरि त्यो त फर्मलै भए, इन्फर्मल्ली चाहिँ हुने त कति छन् फेरि कारोबारहरू। अनि ब्याङ्किङमा जाँदा चाहिँ धेरै नर्म्सहरूको पालना गर्नुपर्ने, तर अरू कतिमा चाहिँ त्यो नर्म्सहरूको पालना गर्नु नपर्ने, त्यो फर द टाइमिङको हिसाबले मात्रै हो। लङ रनमा सोच्ने साथीहरूको लागि र म आफ्नो कुरा गर्ने हो भने मेरो आफ्नो पर्सनल हिसाबले
चाहिँ यो एकदमै एप्रोप्रिएट बेला हो। छानिकन राम्रो स्टकमा इन्भेस्ट गर्ने एप्रोप्रिएट बेला हो। जस्तो यो स्टक किन्ने बेलामा चाहिँ धेरैजनाको प्रश्न फेरि पनि के हुन्छ भने म एकदमै सस्तो ब्याङ्ककै कुरा गरौँ इक्जाम्पलको लागि होइन, सस्तो ब्याङ्क किन्न राम्रो कि महँगै होस् तर राम्रो रिटर्न दिने ब्याङ्क किन्न होस्, त कुन चाहिँ किन्दाखेरि अलि बढी पोसाउँछ भनेर दर्शकले सोध्नुहुन्छ कि। उदाहरणै लिएर एकजना दर्शकले सोध्नु भएको छ, म 300 पनि नपुगेको कुमारी ब्याङ्क लिउँ वा चाहिँ राम्रै प्राइसमा एनआइसिआइसिआई लिउँ, कुन किन्दाखेरि चाहिँ राम्रो हुन्छ? यो एक्जाम्पलको लागि मात्र नाम लिएको, यो यसलाई प्रतिनिधि बनाएर उत्तर दिनु होला भन्ने मेरो अपेक्षा। यसमा चाहिँ 3टा क्याटेगोरीमा राख्दा राम्रो हुन्छ आफ्नो पैसालाई। त्यही सेम सेक्टरभित्रमा पनि बेस्ट, मिडियम र अलि बटमवाला, कमजोरको खुराक कस्तो भइरहेछ अहिले? त्यो बेटर हुन खोजिया छ कि कमजोरै हुँदै तल जाइरहेछ? त्यो इम्पोर्टेन्ट कुरा हो। अब हामीलाई यदि त्यो इन्फर्मेसनसम्म एक्सेस हुँदैन भने चाहिँ त हामीले सिम्पल हिसाबले बाँड्न पर्यो, बेस्ट, मिडल र अलिकति बटमवाला भएकोमा। त्यो हिसाबले बाँड्दा बेस्टमा अलिक बढी वेट गर्ने, मिडलमा ठिकै र बटममा ठिकै गर्ने गर्दा रिटर्नको हिसाबमा चाहिँ मिलेर आउने चान्सेस त्यो हुन्छ। कहिलेकाहीँ अब म रिस्क नै लिन्छु, यो यस्तो न्युज आइराखेको छ पक्कै यस्तो होला भन्ने हिसाबले लिँदा चाहिँ अब आफ्नो पर्सनल डिसिजन हो। यदि त्यस्तो रिस्की न्युज अथवा रिस्की इन्फर्मेसनमा इन्भेस्ट गरेर अगाडि बढ्छु भन्नुहुँदाखेरि पनि नराम्रो होइन, तर एउटा चिज चाहिँ ख्याल गर्नुपर्छ, त्यो लिक्विडेसनमा जानेवाला हो कि होइन। भोलि गएर त्यो लड्यो भने त्यो लड्दा उठाउने कोही छ कि छैन? त्यो लड्दा उठाउने चाहिँ ब्याङ्किङको केसमा लड्दा उठाउने राष्ट्र ब्याङ्क भयो भने, अब यस्तै अरू सबैमा लड्दा उठाउने कोही छ कि छैन? सरकार पो छ कि कहिलेकाहीँ ब्याकअप, कुनैमा सरकार होला कुनैमा होइन, यो त यस्तो छ भन्ने होला। तर डेन्जर पोजिसनमा पुगेकाहरूमा डेन्जर गेम खेल्ने रिस्क लिन भएन। होइन लड्दाखेरि उठाउने कोही छ, त्यसलाई सपोर्ट गर्ने छ भने चाहिँ केही रिस्क लिएर जान चाहने साथीहरूको लागि उहाँले इन्फर्मेसन पनि त्यो अनुसार ग्यादर गर्नु पर्यो। जान सकिन्छ, जस्तो फन्डामेन्टल स्टकमै ख्याल गरेर फन्डामेन्टल स्टक नै म लिन चाहन्छु भने चाहिँ भनौँ न, ल म कुनै ब्याङ्कको सेयर किन्न चाहन्छु भने एक्जाम्पलकै लागि भन्दा कुमारी ब्याङ्क 300 पनि नपुगेको प्राइसमा किन्दा ठिक हुन्छ वा चाहिँ राम्रो गरिरहेका नबिल एनआइसिआइसिआई जस्ता ब्याङ्क चाहिँ अलिकति बढी पैसा तिरेर किन्दाखेरि कुनमा चाहिँ मैले रिटर्न बढी पाउँछु भन्ने मेरो प्रश्न थियो। बजार जस्ता तस्तै रह्यो भने बोनस बढी दिनेमा रिटर्न राम्रो हुन्छ। बजार असाध्यै बुलिसैमा जान थाल्यो भने चाहिँ लो प्राइसवालाहरूमा गेन राम्रो हुन्छ पर्सेन्टेज टर्म्समा। यो चाहिँ कता जाँदैछ मलाई त्यस्तो कुरालाई ख्याल गरेर अगाडि बढ्दाखेरि राम्रो भयो। अहिलेको भनेको त बुलिस ट्रेन्ड नभएको भए एउटा सानो गुड न्युजले पनि सेन्चुरी हान्ने अवस्था आउँदैन। यो भनौँ न, यो केही समयको लागि रोकिएर अल्मलिएर बसेको चाहिँ केही समयको लागि त हेर्नुहोस् न, देशको राजनीति नै अल्मलियो, फेरि पनि ब्याज बढ्ला कि भन्ने हल्लाखल्ला थियो, अनि लिक्विडिटी नै सल्भ हुन सकेन, बिजनेस देशभित्रको उत्पादकता नै बढेको छैन। केही समयको लागिको अल्मललाई होइन र, बादल नलागी पानी पर्दैन। अब बादल लगाएर पानी परेको बेलामा अब सधैँभरि यस्तै हो भन्ने सोचिन्छ। घामले त फेरि बादल चाहिँ घाम त लागेकै हुन्छ होइन। फेरि त्यस कारणले गर्दा मैले अघि भने मलाई चाहिँ त्यही लाग्छ, अहिले पृथ्वीभित्र अडे मात्र पुग्यो शिशिरमा जरा भनेपछि शिशिर महिना भनेको शिशिरको सिजन भनेको त्यो हुन त हाम्रो शिशिर यो वसन्त ऋतुको हिसाबले डिभिजन छ नेपालमा, 6वटा पनि बाँडिया छ, अन्त 4वटा कतिमा है। त्यो भन्दा त्यो समयमा चाहिँ बाँचेर बस्नु पर्यो कि मर्न चाहिँ भएन। पालुवा त पछि आइहाल्छ नि वसन्तमा भनेको। त्यसै भएर पृथ्वीभित्र अडे मात्र पुग्यो शिशिरमा जरा, पतझर भएर बस्ने बेलामा पृथ्वीभित्र ज्वरो चाहिँ टेकाएर बस्नुहोस्, उभिन चाहिँ सक्ने भएर बस्नुहोस्। पालुवा यसमा अर्कै त्यो वसन्तमा चढाउला भनेको जब वसन्त आउँछ अनि पालुवा चढाउँछ अनि राम्रो बन्नु होला नि।
त अहिले त टिकेर त बस्नुहोस्। समग्रमा भन्नुपर्दा चाहिँ अहिले टिक्ने र सँगसँग पैसा छ भने किन्ने बेला हो। अहिले टिक्ने पैसा छ भने स्ट्राटेजिकल्ली सर्टेन राम्रा खालका स्टकहरूमा किन्ने छानिकन अनि पेसेन्स लिएर बस्ने। पालुवा पलाउँछ, नसोचेकै पलाउँछ। हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल तपाईँ बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।